बर्खायामका बेला बाढी र पहिरोबाट आउने ढुङ्गालाई फेवातालमा जान नदिने उद्देश्यका साथ पोखराको हर्पन खोलामा सिल्टेसन ड्याम निर्माण गरिएको थियो। हर्पन खोलाको घाँटी छिना बेतयानी खोलामा दुई ठाउँ, लौरुक खोला र अधेरी खोलामा चेकड्याम र सिल्ट पोखरी निर्माण गरिएको छ। तर लगातारको वर्षाले ड्याम फुटेपछि खोला तटीय क्षेत्रका बस्ती जोखिममा परेका छन्। ड्यामले बस्तीको सुरक्षा गर्ने भन्दा पनि स्थानीयलाई थप जोखिम बढाएको छ। यहाँबाट खोलो बगाउन यो पर्खाल हालियो, तर खोला चाहिँ माथि पुभन्दा माथिबाट चाहिँ घुमेर उता पारीबाट बगियो कि खोला। अनि धेरै धानहरू धेरै उहरू क्षति पुऱ्याएको छ। अब त्यो घरहरूलाई पनि अलि अप्ठ्यारो भइरहेको छ त्यहाँ। अब खोला पस्छ कि भन्ने डर त्रास बढिरहेको छ त्यहाँ। पोखरा महानगरपालिका र प्रदेश सरकारको लगानीमा गत वर्ष 28 करोड रुपियाँमा ड्याम निर्माण गरिएको थियो। ड्याम निर्माणको क्रममा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै स्थानीय स्तरबाट विरोध समेत भएको थियो। यो वर्ष लगातार वर्षा भएपछि ड्याम फुटेको छ। यो एक वर्ष पनि नहुँदै भत्कियो। यसलाई मैले पहिला पनि भन्दै गरेको थिएँ, गत साल पनि मैले उहाँहरूले सम्पन्न गरेर उद्घाटन गर्नुभन्दा पहिल्यै मैले यो ड्याम गुणस्तर बनेको छैन, यो ठेकदारी प्रक्रिया अलि अचम्मको हुँदो रहेछ, त्यस कारणले यहाँ गुणस्तर गर्नुहोस् भनेर मैले हजुरहरू जस्तै मिडियावादीहरूलाई पनि त्यति बेला पुकारेको थिएँ। र उहाँहरूले पनि आएर यो स्थलगत निरीक्षण गरेर उहाँहरूले पनि केही कुराहरू राख्नुभएको थियो र मैले पनि यो गुणस्तर छैन, यो जति बेला पनि भत्कन सक्छ, यसले जति बेला पनि यहाँका बस्तीलाई असर पार्न सक्छ, यहाँको खेतीयोगी जमिनलाई असर पार्न सक्छ र यहाँको राष्ट्रिय सम्पदा सूचीमा परेको फेवातालाई पनि यो सिल्टेसनले छिट्टै नै ताललाई पोखरीको रूपमा परिणत गर्न सक्छ भनेर भनेको थियो सर। गण्डकी प्रदेश नीति तथा योजना आयोगका निवर्तमान सदस्य डाक्टर विष्णुराज बरालले निर्माण नै त्रुटिपूर्ण ढङ्गले भएकाले ड्याम भत्किने निश्चित नै रहेको प्रतिक्रिया दिनुभयो। प्रदेश सरकारले समिति नै बनाएर फिल्ड भिजिट अध्ययन गरेपछि रेट्रो फिटिङ गर्नुपर्ने निष्कर्ष निकालेको थियो। 28 करोड लगानीमा बनेको ती 5 सिल्ट सेन्ट ड्यामबाट सुरुवाती समयमा महानगरले वार्षिक 23 करोड रुपियाँ आमदानी गर्ने लक्ष्य लिएको थियो। बाँधमा जम्मा भएका ढुङ्गा बालुवाजन्य पदार्थ बेच्ने र आर्थिक आमदानी गर्ने महानगर र प्रदेश दुवैको योजना थियो। तर हाल आएर ती सिल्ट्रेसन ड्याम निजी कम्पनीलाई सुम्पिएको छ। पब्लिक अधिकारी सार्वजनिक निकायहरूले चाहिँ खर्च गर्ने बेलामा हामीले सही काम फलो गर्नै पऱ्यो। अब पहिला चाहिँ सिधै सामग्री मात्रै निकाल्नलाई प्रयास गर्ने, त्यहाँ भएको जब माल सामान चाहिँ नदीजन्य सामग्री नगरपालिकाले आफैले निकाल्यो, अब त्यतिले मात्रै पनि साध्य लाग्ने अवस्था भएन। अब यो हरेक दिन चाहिँ बाढी आउँदा चाहिँ भरिन्छ, त्यहाँ अब चाहिँ त्यो निकाल्ने काम चाहिँ गरिराख्नु पऱ्यो। त्यसले गर्दा अप्ठ्यारो भयो भने चाहिँ यसलाई सार्वजनिक सहायतामा अवधारणा अगाडि लान सकिन्छ भनेर हामीले कार्तिकदेखि प्रयास गरेका हो। सार्वजनिक निजी साझेदारी सानिसा योजना अन्तर्गत महानगरले 24 वर्षका लागि नदीजन्य पदार्थ बेच्ने अधिकार फेवा सिल्ट्रेसन प्रणाली नामक निजी कम्पनीलाई दिने निर्णय गरेको छ। फेवातालको सुरक्षा गर्ने भन्दै निर्माण गरिएको ड्याम भत्किएपछि गुणस्तरमा ध्यान नदिएको भनी स्थानीयको आरोपलाई थप पुष्टि गरेको छ। अन्य खोलामा निर्माण भएका ड्याम पनि ठूलो वर्षात भएमा भत्कन सक्ने प्राविधिकहरूले बताएका छन्। राज्य खबरका लागि गण्डकी ब्युरोको रिपोर्ट।